साथीहरु नमस्ते, स्वागत छ आज पनि फेरि अर्को यो नयाँ भिडियोमा। साथीहरु सधैँ जस्तै आज पनि मलेसियाको डिमान्डकै बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरबाट डिमान्ड गएको छ, मेन पावर कुन ठाउँमा छ र कहिले यसको अन्तर्वार्ता छ, कतिजनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। तपाईहरु पनि मलेसियाको लागि डिमान्ड पर्खिराख्नु भएको छ र डिमान्ड कहाँ कसरी हेर्ने भन्ने थाहा छैन भने यो भिडियोले तपाईहरुलाई केही सहयोग मिल्नेछ भन्ने हिसाबले यो भिडियो तयार गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरु च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरुमा पनि यस्तै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। जुन वैदेशिक रोजगार विभागबाट स्वीकृत भएर प्रकाशित भएको डिमान्डहरुको जानकारी दिने गर्दछु। त्यसैले च्यानलमा जोडिनु होला। आउनुहोस् सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कतिजनाको डिमान्ड छ र यसको अन्तर्वार्ता कहिले छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरु यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको नाम रहेको छ कागा कम्पोनेन्ट्स मलेसिया एसडिएन बिएसडी। कागा कम्पोनेन्ट्स मलेसिया एसडिएन बिएसडी, जुन यो चाहिँ एउटा इलेक्ट्रोनिक्स कम्पनी हो जहाँ विभिन्न इलेक्ट्रोनिक्स डिभाइसहरू भन्ने गर्दछ। यहाँ देखाएको जस्तै चित्रमा देखाए जस्तै इलेक्ट्रोनिक डिभाइसहरू, चार्जर, एडेप्टर, स्विचहरू लगायतका इलेक्ट्रोनिक्स डिभाइसहरू बन्ने गर्दछ भन्ने बुझ्नु होला। यो इलेक्ट्रोनिक्स कम्पनी हो यो कागा कम्पोनेन्ट्स मलेसिया एसडिएन बिएसडी र यसको एलटी नम्बर छ 295559 295559। यो एलटी नम्बर प्रयोग गरेर तपाईहरु आफै पनि हेर्न सक्नुहुन्छ यो डिमान्ड सत्य हो कि होइन भनेर। वैदेशिक रोजगारको वेबसाइटमा गएर यो एलटी नम्बर प्रयोग गरेर तपाई आफै पनि हेर्न सक्नुहुन्छ यो डिमान्डको बारेमा। योभन्दा अगाडिको भिडियोहरुमा तपाईहरुलाई जानकारी दिएको छु कसरी हेर्ने एलटी नम्बर प्रयोग गरेर भनेर पनि जानकारी दिइसकेको छु। र यसमा चाहिँ 100 जना पुरुषहरुको माग भइआएको छ। कामदारको पद भनेको फ्याक्ट्री वर्कर हो, 100 जना पुरुष साथीहरुको। यो कम्पनीबाट बेला बेलामा महिला दिदीबहिनीहरुको पनि डिमान्ड आइरहेको हुन्छ। यो कम्पनीमा धेरै जना पुरुष तथा महिला नेपाली दिदीबहिनीहरु पनि हुनुहुन्छ र यसको मासिक तलब भनेको 1500 रिङ्गेट हो। यो बेसिक 1500 रिङ्गेट छ, जुन 8 घण्टा 26 दिन बराबरको तलब हो यो भनेको। र ओभर टाइम भनेको कम्पनीको नियमअनुसार भनेको छ। त्यसैगरी प्रतिदिन काम गर्ने 8 घण्टा, त्यसैगरी हप्तामा काम गर्ने दिन 6 दिन भनेको छ। 8 घण्टा 26 दिन बराबरको 1500 रिङ्गेट हो। ओभर टाइमको छुट्टै पैसा हुनेछ। त्यसैगरी वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार भनेको छ र यो कम्पनीले खाने सुविधा दिएको छैन, बस्ने सुविधा चाहिँ छ र यसमा करार अवधि भनेको 2 वर्षको लागि छ। यो खाने सुविधा, बस्ने सुविधा र करार अवधि सबै कम्पनीहरु मलेसियामा प्राय सबैमा यही नै हो। बस्ने खाने सुविधा हुँदैन, बस्ने सुविधा हुन्छ र करार अवधि 2 वर्षकै हुन्छ। यो जुनसुकै क्षेत्रमा पनि हो, कम्पनी होस् या सेक्युरिटी गार्ड होस् अथवा अन्य क्षेत्रहरुमा यो सबै 2 वर्ष बस्ने सुविधा हुने र खाने सुविधा नहुने, कुनैमा खाने सुविधा पनि हुन्छ। त्यसैगरी यसको अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालयमा हुँदैछ मङ्सिर 18 गते अंग्रेजी डेट अनुसार 4 डिसेम्बर 4 मा यसको अन्तर्वार्ता हुँदैछ। र यो मेन पावर भनेको चाहिँ बिगेस्ट फरेन इम्प्लोइमेन्ट प्रणाली जुन धापासी वसुन्धरा टोल भनेको छ काठमाडौँ। अनि यहाँ टेलिफोन नम्बर दिएको छ, यो टेलिफोन नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। मैले यो वैदेशिक रोजगारबाट प्रकाशित भएको डिमान्डलाई तपाईहरुको सामु जस्ताको तस्तै बताएको हो। तपाईहरुले विस्तृत रूपमा जानकारी लिनको लागि मेन पावरको कार्यालयमा गएर
अथवा टेलिफोन गरेर भन्दा पनि मेन पावरकै कार्यालयमा गएर राम्रोसँग विस्तृत रूपमा जानकारी लिएर तपाईँहरू यो कम्पनीको बारेमा अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ। भिडियो हेर्न साथ तपाईँहरू मेन पावरमा गएर अथवा यो दिएको टेलिफोन नम्बरमा सम्पर्क गरेर राम्रोसँग बुझेर कम्पनीको बारेमा आउन सक्नुहुन्छ। कम्पनी एकदम राम्रो कम्पनी हो। इलेक्ट्रोनिक्स कम्पनी भनेपछि ओभरटाइमको सुविधा पनि हुन्छ यो कम्पनीमा। त्यही पनि तपाईँहरू मेन पावरमा गएर राम्रोसँग बुझ्नु होला। तपाईँको इच्छा के हुन्छ त्यही अनुसार तपाईँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू यो कम्पनीको र मेन पावर डिमान्डको बारेमा त बुझिसक्नुभयो। मैले हल्का आफूले जाने बुझेको मात्रै बताएको छु। तपाईँहरूले यदि विस्तृत रूपमा जानकारी लिनको लागि तपाईँहरू मेन पावरमा गएर राम्रोसँग बुझ्नु होला र तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यहाँ गइसकेपछि, त्यहाँ मेन पावरमा गइसकेपछि तपाईँहरूलाई यो कम्पनीको बारेमा सम्पूर्ण डिटेलहरू दिनेछ। तलब सेवा सुविधाको बारेमा पनि सबै जानकारीहरू दिनेछ। तपाईँहरू त्यही अनुसार तपाईँलाई चित्त बुझ्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। इन्टरभ्यूको मितिमा इन्टरभ्यू दिन जान सक्नुहुन्छ। त्यस्तै गर्नुहोला। र साथीहरू म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा, यदि जुनसुकै देशमा पनि तपाईँहरू वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गर्नुहोला। जसले गर्दा तपाईँहरू जाने देश कुन हो, कुन कम्पनी हो र कति तलबमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ श्रम स्वीकृति चेक जाँच गर्दाखेरि। जस्तै तपाईँहरू कुन इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स छ तपाईँको लगायत सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ। त्यसैले आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला र आफ्नो सम्पूर्ण तपाईँहरूलाई जुन मेन पावरले दिने सम्पूर्ण कागजपत्रहरूको फोटोकपीहरू पनि तपाईँले आफ्नो घर परिवारहरूलाई छोडेर जानुहोला। फोटोकपी गरेर सम्पूर्ण जस्तै डिमान्डको अनि एग्रिमेन्टको, यो मेडिकल गरेको, श्रमको, सम्पूर्ण जीवन बिमाको, सम्पूर्ण पासपोर्टको सम्पूर्ण विवरणहरूको फोटोकपी दिनुहोला। किनभने तपाईँहरूलाई वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ कुनै आपद समस्या पर्यो भने त्यो पेपरहरू मार्फत तपाईँहरूलाई तपाईँको समस्याको समाधान गर्नको लागि केही सहज हुनेछ। त्यसैले सम्पूर्ण पेपरहरूको फोटोकपी गरेर आफ्नो घर परिवारलाई पनि छोडेर जानुहोला। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। किनभने आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो साथै नयाँ नयाँ डिमान्डहरू तपाईँहरूलाई दिँदै जानेछु। हस्त, जय नेपाल।